बाहिर भरम छरिएको हुन सक्थ्यो होला, तर वास्तवमा माओवादी पार्टी धर्मविरोधी पार्टी थिएन। बरु पछि जब पहिलो संविधान सभा र दोस्रो संविधान सभाको चुनावपछि जो संविधान सभा बन्यो त्यो सभा धर्मविरोधी बन्यो। त्यो धर्मविरोधी हुनेमा माओवादी पनि सहभागी भयो, काङ्ग्रेस पनि सहभागी भयो, एमाले पनि सहभागी भयो, इभन राप्रपा समेतले धर्मनिरपेक्षतामा भोट हाल्यो। भनेपछि अहिले यो देशमा रहेका संसदवादी राजनीतिक दलहरू सबै अहिलेका हिन्दू धर्म विरोधीहरू हुन्, त्यो माओवादी मात्रै होइन, सबै हुन्। यो कुरा मलाई चित्त नबुझिसकेपछि अब माओवादी पार्टीमा रहेर आफ्नो धर्म, संस्कार, संस्कृति, पहिचान, सभ्यताको नष्ट गर्दै राज्य राष्ट्रलाई नै, नेपाल र नेपालीत्वलाई नै अन्त्य गर्नुपर्छ भन्नेमा मेरो फरक मत रह्यो। त्यसपछि म माओवादी पार्टी परित्याग गरेर आफ्नै नेतृत्वमा राष्ट्रवादी केन्द्र नेपाल निर्माण गरेर अगाडि बढिरहेको छु। दर्शकवृन्द नमस्कार, डाफी टिममा स्वागत छ। म करुणा। आज मसँग राष्ट्रवादी केन्द्र नेपालको अध्यक्ष चन्द्रबहादुर थापा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर डाफी टिभीमा। धन्यवाद। तपाईँ माओवादीको सशक्त युवा नेता, प्रचण्डको नजिकको मान्छे, तपाईँहरू बीच के मिलेन र पार्टी छोड्नु पर्ने भयो? एक जमानामा म माओवादीको जनमुक्ति सेनाको ब्रिगेड कमान्डरसम्म भएँ। 64 सालमा गुल्मी क्षेत्र नम्बर 3बाट निर्वाचित पनि भएँ र 70 सालसम्म म माओवादी पार्टीभित्रै रहेँ। तर जब माओवादी पार्टीले जे विषय गर्ने नेपाली जनताका जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा जसरी माओवादी पार्टीले आन्दोलनको सुरुवातमा विषयवस्तु उठाएको थियो, सत्तामा गइसकेपछि अन्य राजनीतिक दल र माओवादी पार्टीमा भिन्नता आएन। हामी जे भनेर सङ्घर्ष गऱ्यौँ त्यो विषय नआइसकेपछि त्यही पार्टीमा बसिराख्नुपर्छ भन्ने लागेन। मूलतः संघीयताका विषय, धर्म संस्कृतिका विषय, राष्ट्रियताका विषय, जनजीविकाका विषय नै मुख्य पार्टीभित्र डिबेटको रूपमा हामी अगाडि बढायौँ। अन्ततः माओवादी पार्टीभित्र रहेर भन्दा पनि आफ्नो विचार, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र जनजीविकाको सवालमा नयाँ छुट्टै सङ्गठन निर्माण गरेर अगाडि बढ्दा मात्रै नेपाली जनताको पक्षमा काम गर्न सकिन्छ भन्ने सोचको विकास भइसकेपछि माओवादी पार्टीबाट अलग भएर राष्ट्रवादी केन्द्र नेपाल भन्ने एउटा राजनीतिक सङ्गठनको निर्माण गरेर अगाडि बढिरहेका छौँ। हजुर, तपाईँको यो राष्ट्रवादी केन्द्र नेपालको मुख्य उद्देश्य चाहिँ के हो? राष्ट्रवादी केन्द्र नेपालको मुख्य उद्देश्य 1 नम्बरमा बेरोजगार वर्गको मुक्ति, राज्यको तर्फबाट शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क र रोजगारको ग्यारेन्टी हुनुपर्छ भनेका छौँ। 2 नम्बरमा वैदिक सनातन धार्मिक राष्ट्र, हिन्दू, बुद्धिस्ट, किराँती लगायतका ओमकार परिवार जो भन्ने गरिन्छ प्रचलनमा छन्, ती धर्म राष्ट्रियतासँग जोडिएका छन्। 2072 सालको संविधानले धर्मनिरपेक्षता भन्ने जो संविधानमा ल्यायो त्यसको अर्थ हुन्छ नेपालमा धर्मात्माहरू छैनन्, धर्मावलम्बीहरू छैनन्, धर्म छैनन्, अब नेपालमा अधर्मीहरू मात्रै छन्। त्यसकारण विदेशमा भएका कुनै धर्मात्माहरू छौ भने आएर प्रचार गर, आफ्नो धर्मान्तरण गराऊ, आफ्नो धर्मको चाहिँ व्याख्या गर भन्ने आशयपूर्वक संविधानमा नै धर्मनिरपेक्षता ल्याइयो। त्यसको विपक्षमा म थिएँ। हामी धर्म मान्ने नेपालीहरू छौँ, धेरै हामी झन्डै 80-82% हिन्दूहरू छौँ, त्यसै गरी बुद्धिस्टहरू छौँ, त्यसै गरी किराँतीहरू छौँ। हिन्दू धर्मको सुरुवात पनि नेपालबाटै भएको हो, गौतम बुद्ध यहीँ जन्मिनु भएको हो। किराँत धर्म पनि नेपालबाटै विकास भएको हुँदाखेरि यो धर्मलाई नाश गर्नु भनेको हाम्रो राष्ट्रलाई नाश गर्नको लागि, नष्ट गर्नको लागि, अस्तित्व लोप बनाउनको लागि सहयोगी भूमिका खेल्न खोजिएको छ। त्यसकारण हाम्रो धर्मको रक्षासँगै राष्ट्रियताको रक्षा अभिन्न रूपले जोडिएको हुँदाखेरि राष्ट्रवादी केन्द्र नेपालले दोस्रो बुँदामा वैदिक सनातन धार्मिक राष्ट्र कायम हुनुपर्छ भन्यौँ। तेस्रो विषयमा नेपालमा जुन संघीयताको प्रयोग भयो यो प्रणाली यथावत राख्ने हो भने यही संघीयताको माध्यम मार्फत राष्ट्र टुक्रिने खतरातिर प्रवेश गरेको छ। सानो देश, गरिब देश, यस्तो देशले 7-7वटा प्रदेश थेक्न सक्दैन, त्यो पनि व्यवहारिक र वैज्ञानिक छैनन्। कमसेकम पहाड, हिमाल, तराईलाई जोडेर
प्रदेशहरू निर्माण गरेको भए एउटा कुरा हुन्थ्यो, त्यस्तो नि बनाइएन। एउटा व्यक्ति केन्द्रित हुने गरी कुनै पार्टी वा नेतालाई प्रभाव पार्ने गरी र अन्ततः भोलि नेपाललाई टुक्र्याउन सजिलो होस् भन्ने हिसाबले संघीयताका संरचना बनिसकेपछि यो राष्ट्रघात छ। नेपालको शब्दमा सुन्दा संघीयता राम्रो हो, तर प्रयोग गर्ने सवालमा नेपालमा संघीयता गलत ढङ्गले प्रयोग गरिएको छ। त्यसकारण यो संघीयता खारेज गर्नुपर्छ भनेर तेस्रो बुँदामा हामीले भनेका छौँ। त्यसै गरी चौथो बुँदामा अहिलेको संसदीय व्यवस्था नेपालमा असफल भयो। चाहे 2/3 सरकार, चाहे बहुमतको सरकार, चाहे अल्पमतको सरकार, 5 वर्ष कुनैले पनि सरकार टिकाउन सकेनन्। यसलाई वेस्टमिनिस्टर सिस्टम अर्थात् संसदीय प्रणाली, संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था नेपालमा असफल भएको हुँदा अब सरकार प्रमुख, चाहे त्यो राष्ट्रपति, चाहे त्यो प्रधानमन्त्री जो भए पनि आम नेपाली जनताबाट चुनिएर आउनुपर्छ, प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ, जसले 5 वर्ष सत्ता चलाउन उसले त्यो अधिकार, त्यो पावर पैदा गरोस् भनेर चौथोमा भनेका छौँ। र पाँचौँमा नेपालको राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति नभएको कारणले आज सारा उद्योगहरू टाटपल्टेका छन्, आज व्यवसायहरू टाटपल्टेका छन्, सारा उद्योग धन्दा बन्द गरिएका छन् र युवाहरूलाई रोजगारको खोजीमा विदेश पठाउन पर्ने, अरब, दुबई, कतारमा पठाउन पर्ने जो बाध्यात्मक स्थिति छ, यो स्थिति आउनको प्रमुख कारण नेपालमा राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति नभएको कारणले हो भन्नेमा राष्ट्रवादी केन्द्र र म त्यसको नेतृत्वको हिसाबले, म अध्यक्षको हिसाबले मलाई पनि त्यो लगाइसकेपछि राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति चाहिन्छ भनेर यसरी 5वटा मुद्दामा केन्द्रित भएर आफ्ना विचार, आफ्ना दृष्टिकोण, आफ्ना योजना अगाडि बढाइरहेका छौँ। हजुर, तपाईँ पहिला वाइसियाल उपत्यका इन्चार्ज भइसक्नु भएको मान्छे, तपाईँ पहिला जङ्गल पसेर लडाइँ गरेको मान्छे, मठ मन्दिर भत्काएको मान्छे, अहिले आएर फेरि हिन्दू धर्मको संस्कृतिको संरक्षण गर्न पर्छ भनेर लागिरहनु भएको छ। यो त आफैमा विरोधाभास भएन र? पहिलो कुरा, नेकपा माओवादी पार्टीले कहिले पनि मठ मन्दिर भत्काउने, हिन्दूहरूलाई काट्ने, मार्ने, नोक्सान गर्ने र क्रिस्चियनकरण गर्नुपर्छ भन्ने कुरा न माओवादी पार्टीको नीति थियो, न त्यसमा माओवादी पार्टीले कुनै भूमिका खेलेको थियो। हिजो युद्धका बेलामा जसले माओवादी आन्दोलनको विपक्षमा रहने, सुराकी गर्ने, सिआइडी गर्ने, दुःख दिने काम गरे, ती ठाउँमा आएका अन्तर्विरोधका कारण केही झडपहरू पक्कै भएका थिए, तर नीतिगत हिसाबले कहिले पनि माओवादी पार्टीको हिन्दू धर्मलाई सक्नुपर्छ र क्रिस्चियनकरण गर्नुपर्छ भन्ने माओवादी पार्टीको न विधानता छ, न नीति छ, न प्रयोग छ, कोही पनि छैन। एकाध कोही व्यक्तिगत रिसिभीका कारणले त्यस्ता घटनाहरू घटेका हुन सक्छन्। त्यसमा पार्टीले समेत तत्कालीन अवस्थामा कमी कमजोरी भएका ठाउँमा विज्ञप्ति मार्फत हाम्रो कमी रह्यो, कमजोरी रह्यो, हामीलाई क्षमा दिनुहोस् भनेर विज्ञप्ति समेत सार्वजनिक गरिरहेको छ। र कहिले पनि माओवादी पार्टी धर्मविरोधी भएन, तर केही व्यक्तिहरू वा केही क्रिस्चियन मिसनरीबाट परिचालित भएका मान्छेहरूले हाम्रो राष्ट्रियताको अभिन्न अङ्ग जो धर्म संस्कृति छ त्यसलाई कमजोर बनाउन लागेका हुन सक्थ्यो होला। त्यो चाहिँ पार्टीको नीति हो भन्ने कुरामा हामीले कहीँ पनि प्रयोगमा आएको छैन, पहिलो कुरा। दोस्रो कुरा, म आफै युद्धकालमा दसैँ मान्ने, तिहार मान्ने, तीज मान्ने, बुवा आमाको काजक्रिया गर्ने, पूजाआजा गर्ने सबै काममा कहिले पनि माओवादी पार्टीले बन्देज गरेन। हामी निरन्तर युद्धकालमा पनि त्यो प्रयोग गर्दै आएको मान्छे भएको हुँदाखेरि बाहिर भरम छरिएको हुन सक्थ्यो होला, तर वास्तवमा माओवादी पार्टी धर्मविरोधी पार्टी थिएन। बरु पछि जब पहिलो संविधान सभा र दोस्रो संविधान सभाको चुनावपछि जो संविधान सभा बन्यो त्यो सभा धर्मविरोधी बन्यो, त्यो धर्मविरोधी हुनेमा माओवादी पनि सहभागी भयो, काङ्ग्रेस पनि सहभागी भयो, एमाले पनि सहभागी भयो, इभन राप्रपा समेतले धर्मनिरपेक्षतामा भोट हाल्यो। भनेपछि अहिले यो देशमा रहेका संसदवादी राजनीतिक दलहरू सबै अहिलेका हिन्दू धर्म विरोधीहरू हुन्, त्यो माओवादी मात्रै होइन, सबै हुन्। यो कुरा मलाई चित्त नबुझिसकेपछि अब माओवादी पार्टीमा रहेर आफ्नो धर्म, संस्कार, संस्कृति, पहिचान, सभ्यताको नष्ट गर्दै राज्य राष्ट्रलाई नै, नेपाल र नेपालीत्वलाई नै अन्त्य गर्नुपर्छ भन्नेमा मेरो फरक मत रह्यो। त्यसपछि म माओवादी पार्टी परित्याग गरेर आफ्नै नेतृत्वमा राष्ट्रवादी केन्द्र नेपाल निर्माण गरेर अगाडि बढिरहेको छु। तपाईलाई कतिपयले बाहिरी रूपमा मात्रै प्रचण्ड र पार्टीसँग विमति राख्नुहुन्छ, तर भित्र रूपमा चाहिँ माओवादीको योजना र उद्देश्यमा सक्रियतापूर्वक लागिरहेको आरोप लगाउँछ नि। यो आरोपको सम्बन्धमा तपाईँको विचार के छ? पहिलो कुरा, जसका आँखा होइनन् गुच्छा हुन्, जसका कान होइनन् च्याउ हुन्, जसको दिमागमा गिदी छैन गोबर भरिएको छ,
त्यस्ता मान्छेले भन्न सक्छन्। त्यो त अन्धा बहिरो पागलले जे पनि भन्छ। त्यो त्यस्ता मान्छेले भनेको विषयमा मलाई कुनै चिन्ता छैन। हामीले बुझ्ने कुरा के हो भने दृष्टिकोण, विचार, योजना। राष्ट्रवादी केन्द्र नेपालले भन्यो अहिलेको संसदीय प्रणाली गलत छ, चुनावमा सहभागी हुनुहुन्न, बहिष्कार गर्नुपर्छ भनेर हामीले गएको सांसदको चुनाव, प्रदेशको चुनाव पनि बहिष्कार गऱ्यौँ। अहिले भर्खर स्थानीय चुनाव पनि बहिष्कार गऱ्यौँ। अब भने मङ्सिरको चाहिँ केन्द्र र प्रदेशको चुनाव पनि बहिष्कार गर्दैछौँ भनेपछि कसरी सागर र प्रचण्ड बीच कुरा मिल्यो? त्यो कस्तो त्यो दिमाग नभएको मान्छेले भन्ने कुरा नम्बर 1। नम्बर 2, माओवादी पार्टी वा प्रचण्ड नै सङ्घीयताको पक्षधर हुनुहुन्छ। म र मेरो सङ्गठन राष्ट्रवादी केन्द्र सङ्घीयता खारेज गर्न पर्छ भन्छ। अब कसरी कुरा मिल्यो? र अहिले माओवादी पार्टी र प्रचण्ड यो धर्मनिरपेक्षता ठिक छ, संविधानमा जो धर्मनिरपेक्षता छ त्यो ठिक छ भन्ने वेबमा हुनुहुन्छ। म र राष्ट्रवादी केन्द्र नेपाल वैदिक सनातन धार्मिक राष्ट्र बनाउनु पर्छ भनेर हिँडिरहेका छौँ। अहिले माओवादी पार्टी र पार्टीको नेतृत्व कमरेड प्रचण्ड यही संसदीय व्यवस्था ठिक छ, सांसदबाट सरकार प्रमुख चुन्ने प्रणाली ठिक छ भनिरहनु भएको छ भने राष्ट्रवादी केन्द्र र त्यसको अध्यक्ष म प्रत्यक्ष निर्वाचित सरकार प्रमुख हुनुपर्छ। त्यो व्यवस्था नहुने बेलासम्म कुनै पनि जनताले भोट नहाल्नुहोस्, बहिष्कार गर्नुहोस् भन्ने आह्वान गर्दै, माइकिङ गर्दै, इन्टरभ्यू दिँदै, टोल टोल चोक चोक घर घरमा जनतालाई कन्भिन्सिङ गर्दै हिँडिरहेका छौँ भने फेरि एउटै हुन् भनेर भन्छ भने त बौला हो। त्यसलाई बौलालाई के भन्नु, मैले केही भन्न सक्दिनँ। नागरिकता विधेयक जस्तो संवेदनशील विषयलाई हिजो प्रचण्डले प्रेस मिटमा गएर यो विषय त्यति संवेदनशील छैन, यसको अपव्याख्या गरिएको छ भन्नुभयो। तपाईँलाई के लाग्छ र तपाईँको पार्टीलाई के लाग्छ? अब त्यो नागरिकता विधेयकको मात्रै कुरा होइन, नेपालमा जो क्रिस्चियन मिसन आयो त्यसलाई पनि प्रचण्डले ठिक भन्नुभएको छ। एमसीसी आयो, एमसीसीलाई त पासै गराउनु भयो। त्यसका विरुद्ध हामी बानेश्वरमा झन्डै चाहिँ 6-7 दिन निरन्तर आन्दोलनमा केन्द्रित भयौँ। राष्ट्रवादी केन्द्र नेपाल एमसीसी पास गर्न हुन्न भनेर। अर्को एसपीपी आइरहेको छ, एसपीपीकामा नेपाल आर्मीका चाहिँ चिफले चाहिँ सिग्नेचर गरेर बुझाइसकेको, सहमति गरेर भन्ने डिबेट चलिरहेको छ र त्यो कुरा पनि ठिकै हो, गर्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। र नागरिकताको विषय त्यति डिबेट चलाउन हुन्न भन्ने कुरा जो प्रचण्डले राख्नु भएको छ, यसले के देखाउँछ त भने प्रचण्ड र प्रचण्ड लगायत अहिले जो संसदीय व्यवस्थाको नेतृत्व गर्ने पार्टीहरू, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, उनीहरू राष्ट्रघात गरिरहेका छन्। राष्ट्रघात गरिरहेका छन्। यो देशलाई विदेशीको गुलाम बनाउन खोजिरहेका छन्। मूलतः चाहिँ साम्राज्यवादी र विस्तारवादी डिजाइनमा पार्टी र पार्टीका नेतृत्वहरू फसेको हुँदाखेरि, त्यहाँबाट परिचालित भएको हुँदाखेरि उहाँहरूले आफ्नो धर्म पुरा गरिरहनु भएको छ। राष्ट्रवादी केन्द्र नेपाल प्रष्ट के भन्छ भने अहिले जो नागरिकता विधेयक आएको छ त्यसले नेपाल र नेपालीपनलाई कमजोर बनाउने छ। त्यो एमसीसी आएको छ, एमसीसीले पनि हाम्रो राष्ट्रियतामाथि ठुलो घात हुँदैछ। जो एसपीपी आएको छ त्यसले त यो देशलाई युक्रेन बनाउँछ भन्नेमा हाम्रो प्रष्ट धार आइसकेपछि त्यसलाई हामीले विज्ञप्ति मार्फत खण्डन गर्दै, विभिन्न आन्दोलनका कार्यक्रम मार्फत विरोध गर्दै अगाडि बढिरहेको विषय मैले डाँफे टेलिभिजन मार्फत आम नेपाली जनतालाई अवगत गराउन चाहन्छु। हजुर, एसपीपी त पारितै भइसक्यो भन्ने हल्ला सुनिन्छ, तपाईँलाई यो विषयमा के लाग्छ? अब एसपीपी जो सदनबाट पास गर्ने विषय हो, जो सरकारबाट पास गर्ने विषय हो, त्यो पास औपचारिक ढङ्गले भएको छैन। तर प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले जो सिग्नेचर गरेर बुझाए भन्ने जो भइरहेको छ, यसको बारेमा थप अनुसन्धान चलिरहेको छ। मलाई लाग्छ कहीँ न कहीँ गलत प्रक्रिया अगाडि बढिरहेको छ। त्यो गलत प्रक्रियाले सिङ्गो देशलाई युक्रेन भन्दा अझै खराब हालतमा लैजाँदैछ। हाम्रो चाहिँ युद्धभूमि बन्दैछ हाम्रो देश। यो कुरामा आम नेपाली जनता सचेत हुनुपर्छ र एमसीसी पनि हाम्रो राष्ट्रघात छ, एसपी पनि राष्ट्रघात छ। यो विषयमा बिल्कुल नेपाली जनताले सहने छैनन् र यसका विरुद्ध नेपाली जनता छिटै विद्रोहमा आउने तयारीका निम्ति राष्ट्रवादी केन्द्रले अपिल गरिरहेको छ। हजुर, बाबुराम भट्टराई र वामदेव गौतम फेरि अब माओवादी चुनाव चिन्हबाट लड्ने घोषणा गर्नुभएको छ अबको निर्वाचनमा। यो लुगा फेरे जस्तो पार्टी फेर्ने प्रवृत्तिलाई तपाईँले कसरी बुझ्नु भएको छ? यो मैले त्यति धेरै ठुलो विषय मानेको छैन। पहिलो कुरा, जुन व्यक्तिले आफू जन्मेको माटो, आफूले धारणा गरेको धर्म, संस्कार, संस्कृति, सभ्यता, पहिचान र आफ्नो देशका नागरिकलाई प्रधान बनाउनन्, तिनी माओवादी पार्टीको चुनाव चिन्हबाट लड्ने केही फरक छैन। त्यो भारतको भाजपाको पार्टीको चाहिँ चुनाव चिन्ह छ कमल,
त्यसबाट चुनाव लड्ने केही छैन, काङ्ग्रेसको चुनाव चिन्हबाट लड्ने केही छैन, त्यो राप्रपाको हलो चुनाव चिन्ह छ त्यहाँ लड्ने केही फरक पर्दैन। यी एउटै हुन्। अहिले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा जति यो देशका संसदीय पार्टीहरू छन् ती फरक फरक टोकरीका आलु हुन्, ती आलु नै हुन्, मात्रै कुन आलु कहाँ मिसाउने भन्ने मात्रै कुरा हो। त्यो जोसित मिले पनि कुनै फरक छैन, एउटै हुन्। त्यही भएर यिनीहरूको बारेमा बढी चर्चा चलाउन जरुरी छ जस्तो लाग्दैन। रवि लामिछाने, सागर ढकाल जस्ता स्वतन्त्र व्यक्तिहरू राजनीतिमा प्रवेश गर्न जाँदैछन्। यस्ता स्वतन्त्र उम्मेदवारहरूले ठुला दलहरूलाई केही असर पार्ला? केही पार्दैनन्। माखाको रौँ पनि हल्लिन्न। उनी पहिलो कुरा स्वतन्त्र पार्टी खोलिसकेपछि स्वतन्त्र बन्ने हुन्नन्। ती राजनीतिक दल हुन्, यही व्यवस्थालाई मानेका हुन्, अहिलेका संविधानलाई मानेका हुन्। अहिलेको व्यथिति, कुसंस्कार, विकृति जे छ त्यसैलाई आत्मसात गरिसकेपछि धरोटी समेत फिर्ता ल्याइदिन्छन् कि ल्याउनन् मलाई थाहा छैन, भन्न सक्दिनँ मैले। त केही चर्चा हुन्न। तिनको गुणगान गाएर समय खर्च गर्न बेकार हो। अहिलेको 5 दलीय सरकार जुन चुनावमा जाने भन्दैछ, यो चुनावसम्म टिक्न सक्ला कि या 5 वर्ष यो गठबन्धनले जित्यो भने 5 वर्षसम्म टिक्न सक्ला कि नै? पहिलो कुरा चुनावै हुने सम्भावना कम देखिरहेको छु मैले। त्योभन्दा अगाडि नै नेपालमा आँधीभेरी आन्दोलन सिर्जना हुन सक्ने सम्भावना बढिरहेको छ, पहिलो विषय। दोस्रो विषय, बाइ द वे राष्ट्रवादीहरूले आफ्नो तयारी चुनावभन्दा अगाडि गर्न सकेनन् र चुनाव भयो भने हुनसक्छ, चुनाव भयो भने मलाई लाग्छ धेरै यो व्यवस्थाको आयु भनेको 2 वर्ष, चुनावपछि 2 वर्ष। रेकर्ड गर्नुहोस्, म बोलिरहेको छु टेलिभिजनमा हेरिरहनु भएको जनताले, चुनावपछिको 2 वर्ष अधिकतम टाइम भनेको यो व्यवस्थामा लुट्ने, यो लुटको स्वर्ग चलाउने उहाँहरूको आयु भनेको चुनावपछिको 2 वर्ष हो। तर मलाई के सम्भावना देखिरहेको छु भने चुनावभन्दा अगाडि नै नेपालमा राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा अहिले उद्यमी व्यवसायहरू, देशका अर्थतन्त्रहरू पुरै टाट पल्टेका छन्। सारा व्यवसायहरू कालो सूचीमा छन्, लिलामीमा चढिरहेका छन्। कुनै पनि उद्योगीहरूले ब्याङ्कको लोन तिर्न सकेको छैन, सहकारीको लोन तिर्न सकेको छैन। सारा अस्तव्यस्त भएको छ। भूकम्प, 6 महिनाको नाकाबन्दी र कोरोना कोभिडका कारणले सारा संसारभरि त्यो समस्या देखा पर्यो। त्यो समस्यामा सम्बन्धित सरकारले त्यहाँका उद्योगी, व्यवसायी, स्वरोजगार कर्मी, आम नागरिकलाई कोभिडबाट प्रभावित हुनेलाई राज्यको तर्फबाट आर्थिक राहत प्याकेजको व्यवस्था गरिएको थियो। तर नेपालमा सरकारले आर्थिक राहत प्याकेज त दिनु कहाँ हो, उल्टो थप जरिमाना तिराएको छ, कर वसुलेको छ, ब्याङ्कको ब्याज बढाएको छ। यसले के देखाउँछ भने नेपालका मध्यम वर्गीय जनसमुदाय सबैलाई चाहिँ कुनै न कुनै रूपबाट कि चाहिँ जेलमा लगेर कोच्ने, कि चाहिँ एकदम डिप्रेसनमा लगेर बिखाएर मार्ने र यसरी यहाँको अर्थतन्त्र टाट पल्टाउँदै उद्योगी व्यवसायहरू टाट पल्टिनु भनेको नेपालको अर्थतन्त्र टाट पल्टिनु हो। अर्थतन्त्र टाट पल्टिनु भनेको राष्ट्र टाट पल्टिनु हो। राष्ट्र टाट पल्टिसकेपछि यो देश हामीले चलाउन सकेनौँ भनेर संयुक्त राष्ट्रसङ्घ अमेरिकालाई बुझाउने षड्यन्त्रमा अहिलेका शेरबहादुर प्रचण्ड, बाबुराम, केपी ओली सबै सहमत छन्। एउटा मात्रै होइन, यो व्यवस्था मान्ने सबै यो देशलाई संयुक्त राष्ट्रसङ्घमा बुझाउने। हामीले कर्मचारीलाई तलब दिन सकेनौँ, हामीले चाहिँ आर्मीलाई तलब दिन सकेनौँ, पुलिसलाई तलब दिन सकेनौँ, पेन्सन को व्यवस्था गर्न सकेनौँ। प्रभु अब हामीलाई जोगाइदिउ, बचाइदिउ भनेर संयुक्त राष्ट्रसङ्घमा बुझाउने योजनामा अहिलेका व्यवस्थाका नायिकहरू लागेको हुँदाखेरि निकै देश अप्ठ्यारो स्थितिमा प्रवेश गरेको छ। र आम व्यवसायीहरूलाई हामीले यही भनिरहेका छौँ, व्यवसाय तपाईँ कुनै पनि निराश नहुनुहोस्। तपाईँ जेल जान नि पर्ने छैन, तपाईँ बिखान नि पर्ने छैन। तपाईँहरूको पक्षमा फेरि अर्को राष्ट्रवादी शक्ति, यहाँका उद्योगी व्यवसायीहरूको जीवित भयो भने मात्रै अर्थतन्त्र जीवित हुन्छ। राष्ट्रियतासँग जोडिएको आत्मनिर्भर अर्थतन्त्र जोडियो वा रोकियो, जोगाउन सकियो भने देशलाई जोगाउन सकिन्छ भन्ने सोचसहित राष्ट्रवादी केन्द्रले विभिन्न व्यावसायिक फोरमहरू, राष्ट्रवादी उद्योगी व्यवसायी महासङ्घ, राष्ट्रवादी यातायात व्यवसायी महासङ्घ, राष्ट्रवादी निर्माण व्यवसायी महासङ्घ, राष्ट्रवादी शिक्षा स्वास्थ्य लगानीकर्ताहरूको महासङ्घ, त्यस्तै गरी राष्ट्रवादी स्वरोजगार व्यवसायी महासङ्घ लगायतका सङ्घहरू निर्माण गरेर फेरि नेपालको अर्थतन्त्रलाई कसरी रिमुभ गर्न सकिन्छ र अहिलेको जो राज्यको वित्तीय नीति गलत छ, त्यो वित्तीय नीति गलत भएको हुँदाखेरि यो आर्थिक सङ्कट आएको हो। आज नेपाल सरकारले भनिसक्यो सहकारीमा पैसा जम्मा नगर्नुहोस्, अब सहकारी डुब्दैछन् भन्छ नेपाल सरकारले। आज सहकारीले 5000 भन्दा बढी दिन सक्ने अवस्था छैन। केही समयपछि ब्याङ्क पनि डुब्दैछन्। ब्याङ्कका नि बोर्ड छन्, ऋण दिन सकेको छैन, लगानी गराउन सकेको छैन, पुनर्कर्जा दिन सकेको छैन र ब्याङ्क पनि टाटपल्टित छन्। भनेपछि ब्याङ्क डुब्ने, सहकारी डुब्ने भनेको सिङ्गो देशको अर्थतन्त्र डुब्ने हो। देशको अर्थतन्त्र डुब्नु भनेको देशै डुब्नु हो। यो ठाउँमा पुर्याउनको लागि अहिलेको व्यवस्था
संसदीय व्यवस्था नै मुख्य जिम्मेवार भएको हुँदाखेरि जुन दिनसम्म संसदीय व्यवस्थालाई हामीले फ्याक्न सक्दैनौँ त्यो दिनसम्म हाम्रो राष्ट्र निकै सङ्कटमा रहने हुँदा सारा नेपालीलाई म यही टेलिभिजन मात्र अपिल गर्न चाहन्छु कि अब यदि तपाईँलाई राष्ट्रियताको माया छ, आम उद्योगी व्यवसायीहरूको माया छ, आम जनसमुदायको माया छ, आम आफ्नो स्वधर्मको माया छ भने अब यो व्यवस्थाबाट होइन, देशले अर्को व्यवस्थाको विकल्प खोजेको छ। त्यो व्यवस्था भनेको राष्ट्रवादी सत्ता हो। अब राष्ट्रवादी सत्ताले मात्रै नेपाली जनताको जीवनमा चाहिँ व्यवस्थापन ल्याउन सक्छ। त्यसकारण विद्रोह बाहेक अर्को कुनै उपाय छैन, सडकमा आन्दोलन गर्नको जान्नुको विकल्प अर्को छैन भन्ने अपिल पनि म यही टेलिभिजन मार्फत गर्न चाहन्छु। सडकमा आन्दोलन त एमसीसी पास हुनभन्दा अगाडि पनि तपाईँहरूले विरोध गर्ने नै भएको हो। खासै फरक त केही पनि परेन। शक्ति पुगेन। शक्ति चाहिन्छ नि। 1-2-4 हजार मान्छेले मात्रै गरेर हुँदैन। त्यही भएर अहिले हामीले 50,000 जनसमुदायलाई सडकमा लाँदैछौँ। जब 50,000 मान्छे सडकमा जान्छ, त्यो विद्यार्थीको पक्षमा हुन्छ, त्यो युवाको पक्षमा हुन्छ, त्यो महिलाको पक्षमा हुन्छ, त्यो धर्मको पक्षमा हुन्छ, त्यो व्यवसायको पक्षमा हुन्छ, त्यो राष्ट्रियताको पक्षमा हुन्छ। सबै मान्छेहरूलाई गोलबन्द गरेर हामीले ठुलो पैमानामा जनसमुदायलाई सडकमा उतार्ने तयारी गरिरहेका छौँ। त्यसले एउटा चाहिँ फेरि प्रभाव पार्छ भन्ने प्रकारको हामीलाई विश्वास छ। हजुर, अब आगामी दिनको राजनीतिक अवस्था कस्तो होला त? अब आगामी दिनको राजनीतिक अवस्था अत्यन्तै सङ्घर्षमय हुन्छ। अब देश बेच्नेहरूले देश बेच्ने योजनालाई सफल बनाउन दिने वा देश जोगाउनेहरू सङ्घर्ष गरेर राष्ट्र जोगाउने, यी दुईटा बिचको लडाइँ, एउटा राष्ट्रवादी धार, अर्को राष्ट्रघाती धार, एउटा धर्मवादी धार, अर्को धर्म विरोधी धार बिचको अब लडाइँ नेपालमा सुरु भएको विषय पनि म जानकारी गराउन चाहन्छु। र यसले एउटा निकास, राष्ट्रवादीले जित्यो भने देश रहन्छ, राष्ट्रघातीले जित्यो भने चाहिँ यो देशलाई विदेशीको साम्राज्यवादी अमेरिकाको गुलाम बनाउने ठाउँमा पुग्दैछ। र मलाई विश्वास छ, राष्ट्रवादी केन्द्रलाई विश्वास छ, आम जनताले पनि आफ्नो देशको जगेर्ना गर्नको लागि पार्टी होइन अब राष्ट्र ठुलो भनेर सडकमा आउँछन् भन्नेमा म पूर्ण विश्वस्त छु। सडकमा आउनु मात्र सोल्युसन हो? जनता सडकमै आउनु पर्ने? हुन त सडकमा यो संसारभरिको नियम हो। यो संसारभरिको नियम हो। सत्ताको विरुद्ध विप्लव गर्ने, आन्दोलन विद्रोह गर्ने भनेको सडकमा हो। त्यो दास युगदेखि अहिलेसम्मका संसारभरिका इतिहास हेर्नुभयो भने राजनीतिक परिवर्तन आन्दोलनबाटै भएको छ, सङ्घर्षबाटै भएको छ। त्यो बाहेक अरू कसैबाट गर्छु भन्यो भने त्यो एनजिओ, त्यो सुधारवादी एनजिओ जस्तो मोडालिटी, कसैले यति पैसा दिन्छु यति गर्दैन के हुन्छ भनेर छामछुम पार्न खोजेको मात्रै हुन्छ। आमूल परिवर्तन हुँदैन। परिवर्तनका लागि सङ्घर्ष, त्यो एक प्रकारको सत्य साबित पुष्टि भएको विषय सङ्घर्ष नै हो। हस्त, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। मेरो आफ्ना भावना, आफ्ना बुझाइ, आफ्ना विचार, आफ्ना अनुभव अनुभूति जो सेयर गर्ने अवसर दिनुभयो त्यसका निम्ति हजुरलाई पनि हार्दिक धन्यवाद दिँदै डाँफे टेलिभिजन मार्फत आम जनसमुदायमा म यही अपिल गर्न चाहन्छु, जनता यदि चाहिँ आफू जन्मेको माटो, आफूले धारणा गरेको धर्म संस्कृति र आफ्नो सन्तानको रक्षा गर्ने हो भने अब एकपटक सडकमा दुईटै हात उठाएर सडकमा जानुको अर्को कुनै विकल्प छैन। त्यसकारण सङ्घर्षका लागि लामबद्ध हुन हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। धन्यवाद। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।